गर्दा चाहिँ यो कोभिडको यो अत्यन्तै सन्तास भएको अवस्थामा चाहिँ विशेष गरेर चाहिँ यहाँको व्यवस्थापनमा चाहिँ हामी यहाँ टोडा नम्बर 3 मै रौगाउँ गाउँपालिकाको कोभिडको अस्पताल भएको नाताले अधिकांश अलि शेषै भएका चाहिँ हाम्रा चाहिँ संक्रमितहरू चाहिँ आउनुभएको छ उहाँहरूलाई चाहिँ सबभन्दा पहिला आवश्यक बेडको व्यवस्थापनहरू गर्दै र उहाँहरू सँगसँगै चाहिँ उहाँहरूको चाहिँ परिवारहरूलाई अब जनचेतना फैलाउने क्रममा यहाँको हाम्रा राजनीतिक दलका चाहिँ साथीहरू हाम्रा प्रतिनिधिहरू त्यसपछि आएर विभिन्न क्लब युवा साथीहरू सबै मिलेर अलिकति जनचेतना फैलाउने काम पनि गऱ्यौँ भने र यहाँ काम गर्दै जाने क्रममा चाहिँ अलिकति आवश्यकता के पनि देखियो भने बिरामीहरूलाई स्याहार सुसार गर्न चाहिँ जो हाम्रो बिरामीको साथीहरू बिरामीको परिवारको चाहिँ व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति यो खाना बस्नको लागि चाहिँ समस्या देखियो त्यो देखिएपछि हामीले तुरुन्तै नै हाम्रो यहाँको क्लब सन्तोष शिवायुवा क्लब त्यसै शिवाजी क्लब त्यस्तै गरेर चाहिँ यहाँका चाहिँ युवा साथीहरू मिलेर हामीहरूले अहिले एउटा चाहिँ निःशुल्क हाम्रा बिरामीहरूलाई कम्तीमा पनि तातो पानी अनि उहाँहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ सुपहरू ज्वानोको झोलहरू त्यस्तै ज्वानोमो त्यसपछि आएर चाहिँ हाम्रो बिसार पानीहरू चाहिँ मिसाएर दिने व्यवस्था सँगसँगै अब हामी चाहिँ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था पनि यहीँबाट चाहिँ व्यवस्थापन गर्ने र बिहान एक टाइम उहाँहरूलाई कम्तीमा नि झोल पदार्थ दिने त्यसपछि 10 बजेको समयमा चाहिँ उहाँहरूलाई खानाको व्यवस्था गरिदिने त्यसपछि 2 बजेको समयमा फेरि झोल पदार्थ र केही चिजहरू उहाँहरूलाई चाहिँ अलिकति ताकत आउने चिजहरू दिने त्यसै बेलुका पनि त्यसरी नै चाहिँ खानाको व्यवस्था गर्ने गरेर चाहिँ हामी एउटा क्यान्टिन निःशुल्क क्यान्टिनको चाहिँ अवधारणा चाहिँ निकालेर हामी चाहिँ हाम्रो यहाँका चाहिँ जनप्रतिनिधि साथीहरू त्यसपछि आएर यहाँका चाहिँ क्लबहरू अनि हाम्रो आमा समूहहरू यहाँको चाहिँ राजनीतिक दलको चाहिँ साथीहरू मिलेर हामी सबै मिलेर चाहिँ हात धुनाले गर्दै प्रक्रिया अगाडि बढाएका छौँ र यहाँ विशेष गरेर चाहिँ यो कोभिड हस्पिटलको चाहिँ नजिकै अलिकति माथिपट्टि आमा समूह तिनवटा आमा समूहको चाहिँ भवन भएको हामीले उहाँ आइसोलेसन व्यवस्था गरेका थियौँ भने हाम्रो पुरानो स्वास्थ्य सेवामा पनि आइसोलेसन व्यवस्था त्यहाँ हिँडुल गर्न चाहिँ अलिकति अप्ठ्यारो अवस्था देखिएकोले हामीले त्यहाँ चाहिँ लाइटको व्यवस्थापन त्यसपछि खानेपानीको व्यवस्थापन र हाम्रो चाहिँ अब प्रमुखज्यूबाट चाहिँ उपलब्ध भएको हाम्रो चाहिँ एम्बुलेन्सलाई चाहिँ हामी स्ट्यान्ड बाई राखेका छौँ त्यो सँगसँगै हाम्रो 2 गाडीहरू बाहिर चाहिँ चल्नको लागि हामी चाहिँ स्ट्यान्ड बाई राखेर हामी आफै पनि स्वयं यसो सिलिन्डर ल्याउने त्यहाँ फिट गर्ने तुरुन्तै चेन्ज गर्ने अनि यहाँको युवा साथीहरूले चाहिँ भोलिन्टियर रूपमा चाहिँ काम गरेको अवस्था छ हालसम्म हामीले चाहिँ हामी यहीँका युवा साथीहरूबाट नै हामी साधारणतया चाहिँ होइन 500,000 रुपियाँ कति सकिन्छ डोनेसन उठाएर चाहिँ सञ्चालन गर्ने भन्ने रणनीतिमा छौँ भने हामीले हाम्रो यहाँका चाहिँ देश विदेशमा रहेका साथीहरूलाई चाहिँ सबैलाई चाहिँ इन्टरनेट मार्फत अथवा चाहिँ उहाँहरूको चाहिँ म्यासेन्जर मार्फत उहाँहरूसँग चाहिँ फोन नकल गरेर हामीले आवश्यक सहयोगको अपिल गरेका छौँ भने अहिले तत्काललाई चाहिँ म आफै स्वयं केही पैसाहरू लगानी गरेर चाहिँ सुरुवात गरेको छु र त्यसैमा चाहिँ हाम्रा चाहिँ यहाँका साथीहरूले पनि हावामा ऐसे चाहिँ सहयोग गर्ने प्रतिबद्धता भएको छ त्यति सुरु गर्दै गर्दा गर्दै हामी यहाँ त्यो व्यवस्थापन गर्दै थियौँ भने हाम्रो यहीँ नजिकै भर्खरै मात्रै हाम्रो फ्रान्सबाट चाहिँ आउनुभएका चाहिँ हाम्रो चन्द्रबहादुर साईज्यू उहाँले पनि यो कुरा थाहा पाइसकेपछि भर्खरै मात्रै उहाँले आएर यो चाहिँ क्यान्टिनलाई सञ्चालन गर्न चाहिँ रु 10,000 सहयोग गरिदिइसक्नुभएको छ हामी त्यसैको त्यसैलाई चाहिँ हामी आधारमा आएर हामीले सामानहरू पनि अर्डर गरिसकेका छौँ हामी भोलिबाट चाहिँ सुपहरूको व्यवस्थापन तातो पानीको व्यवस्थापन त हामी हिजैबाट सुरु गरेका थियौँ भने अब खानेको व्यवस्थापन हामी भोलिबाट सुरु गर्छौँ।